दस मिनट वहाँ महिला हुनुहुन्छ जो यो भानुचोक क्षेत्रमा अहिले कफी चिया बिक्री गर्दै हुनुहुन्छ। उहाँ गरिखाने अथवा आत्मनिर्भर महिला हुनुहुन्छ उहाँनिर। उहाँ उहाँको बोली अत्यन्तै मिठो छ दर्शक। मैले उहाँलाई चुनावको बेलामा मतगणना स्थल सभागृहमा देखेका थिएँ। नमस्कार। हुन्छ, नमस्ते। तपाईँको शुभ नाम? मेरो कौशिला। कौशिला के? कौशिला मागदास। धरान कति तपाईँको? धरान 16। 16 है? हजुर। ए, तपाईँलाई मैले सधैँ सधैँ बेलुका भेटिरहेको छु, देखिरहेको छु होइन। यो चिया कफीहरू कहिलेदेखि बेच्दै हुनुहुन्छ? मैले चाहिँ दसैँ तिहार पछाडि स्टार्ट गरेँ। यही दसैँ तिहार पछाडि? हजुर हजुर। व्यापार सुरु गर्नुभयो? हजुर। यो सोच कसरी आयो तपाईँलाई? त्यो चाहिँ म बिरामी भएको थिएँ, मेरो बैशाख 12 गते अपरेसन भएको थियो। हजुर। अनि मलाई धेरै बोरिङ भयो घरमा बस्नुलाई, अनि धेरै ऋण पनि लागेको छ। हजुर। अनि के गर्ने तिर्ने? अब मेरो हस्बेन्ड चाहिँ गार्ड गर्नुहुन्छ, 1500 हुन्छ भाडा। तिन भाडा छ 11,000 भाडा तिन पऱ्यो। नानी 11 पढ्दैछ, एउटा छ। अलिक गाह्रो गाह्रो भएको हुनाले चाहिँ अब अरूको काम गरौँ त, 6-7 हजारदेखि हुँदैन, सक्दिनँ पनि, बिरामी पनि छु। अनि के गरौँ आफै भन्दा अब आफूसँग छैन लगानी गर्ने, अब थोरैबाट के स्टार्ट गर्नु त भन्ने सोच आयो आफै। अनि चिया पो बेच्नु पऱ्यो, कस्तो हुँदो रहेछ भनेको ठिकै छ, मलाई अहिले सोचे जस्तै भइरहेको छ। हजुर। लगानी चाहिँ कति लाउनु भन्नु त सुरुमा? मैले सुरुमा 3,000 थियो मसँग पैसा। हजुर। 3,000 दुईटा थर्मस किने। यही हो थर्मस? हजुर हजुर। दर्शक बहिनी, यही हो उहाँको थर्मस। हजुर। त्यसलाई 2600 पर्यो। अनि चिनी 1 केजी लगेँ, 10 पका दुध लगेँ। हजुर। च्यारङ किने, अनि बिहान आएँ लाज लाग्यो, फर्स्टमा त चेब्रा झोलामा लिएर आएँ पूर्व स्ट्यान्डमा यहाँ धरानमा भानुचोकमा आउनु। हजुर, भानुचोकमा आएँ बिहान, अनि कहाँ जाने भन्नुभयो, म त चिया बेच्न आएको भने कस्तो अडर पनि लाग्यो। भानुचोकमा त झोला बोकेको देख्नै हुँदैन, दुइटा थर्मस लगाएँ पर्दो रहेछ। चेब्रा झोलामा चट्ट काहीँ गए जस्तो भएर लिएर आएको थिएँ, अनि म त चिया बेच्ने हो, काहीँ जाने होइन भने, अनि यसरी बेच्नु यसो गर्नु भनेर त्यहाँको दाईहरूले पनि सिकाइदिनु दाईहरूले, ड्राइभर दाईहरूले राम्रो काम गर्नुभयो, लु खाऊ चिया भनेर सबैले खाइदिनु भयो। एकदमै सहयोगी रूपमा प्रस्तुत हुनुभयो उहाँहरू। बहिनीलाई सलाम छ, राम्रो काम गर्नुभयो भनेर एउटा ब्ल्याक टी ल्याएको थिएँ, एउटा मिल्क टी ल्याएको थिएँ, एउटा कफी ल्याएको थिएँ तिनवटा थर्मसमा। अनि त्यसमा अब चुरोट खैनीहरू, अन्डा उसिनेको ल्याएको थिएँ, सबै खाइदिनु भयो, त्यहीँ गयो। हजुर। पहिलो दिनै? पहिलो दिन राम्रो बिक्री भयो। यति धेरै आधी घन्टामा त मेरो 150 कप थियो। ओहो। तपाईँ बिहान कति बजी आउनु भएको? बिहान म 4 बजी ठ्याक्क। 4 बजे? हजुर। होइन, सुरुदेखि नै 4 बजे आउनु हो? सुरुमा त म 3 बजेबाट स्टार्ट गरेँ। हजुर हजुर। अहिले चाहिँ अब सबै कस्टमर बनाइसकेँ। हजुर। म ढिलो आउँदा पनि सबै खाइदिनुहुन्छ यहाँ, काठमाडौँको टिकट काट्ने काउन्टर, पूर्व स्टेनको काउन्टर, पहाड बस लाग्ने काउन्टर, अनि जति पनि यो विराटनगर काकरभित्र जानुहुन्छ नि बस, यहाँ प्राइभेट गाडीहरू, टेम्पो, सफारी
नेपालीहरूले सबैले खाइदिनुहुन्छ एक एक कप. म ढिलै आए पनि बिक्दैन भन्नु पर्दैन, सबैजनाले खाइदिनुहुन्छ. सबै परिचित पनि हुनुभयो, सबैले चिन्नुहुन्छ. अनि बाहिरको मान्छेले देख्नुहुँदा खाइदिनुहोस् न भन्छ, खाइदिनुहुन्छ. कसैले खान्न. तपाईँको बोली पनि एकदम मिठो छ. मैले तपाईँलाई पहिले सभागृहमा देखाएको थिएँ क्या, त्यहाँ चुनाव मतगणनाको बेलामा. मैले त्यतिखेर भर्खर भर्खर अनि त्यहाँनिर चाहिँ म तपाईँलाई एक दिन म बिहान आएर भेट्छु भनेको, तर बिहान कहिले टाइममा उठ्न सकिएन भानुचोकमा. जस्तो तपाईँ चिया मात्रै कि अरू के चिजहरू बेच्नुहुन्छ? चिया बेच्छु, अनि अन्डा उसिनेर ल्याउँछु, अनि यो बिस्कुट हुन्छ नि डोनटहरू, पाउरोटीहरू. परिवारमा कतिजना को को हुनुहुन्छ तपाईँ? परिवारमा मेरो हस्बेन्ड हुनुहुन्छ, अनि बाबु छ एउटा 19 वर्षको, 11 पढ्दैछ अहिले, अनि म तपाईँको. तपाईँहरू पहिलेदेखि नै धरान हो कि बिचमा यता बसाइ सरेर आउनुभएको हो कि? मेरो घर चाहिँ धनकुटा हो, बुढाको घर. मेरो माइती 13 हो. 5-6 बिहे गरेर चाहिँ म घरमै बसेँ, अनि उहाँ हस्बेन्ड बाहिर हुनुहुन्थ्यो, अनि बाबु पढाउने भनेर चाहिँ यता झर्या हो. अहिले जस्तो अहिले यो काम अथवा यो पेसा भनौँ न, यो त पेसा पनि हो नि त, व्यापार हो यो, होइन? तर मान्छेले यस्तो कामहरू गर्दाखेरि चाहिँ अलिकति अर्कै दृष्टिकोण भनौँ न, अहिले यस्तो पनि काम गर्ने हो र के गरेको पनि भन्छ नि हाम्रो समाजमा. खासमा त यो त साह्रै राम्रो काम हो, किनभने आफैले श्रम गर्ने, परिश्रम गर्ने, होइन, यो त गरिखाएको हो नि त. तर हाम्रो समाजले त्यसलाई अर्कै अर्थमा लिइदिन्छ. तपाईँलाई पनि त्यस्तो भन्नेहरू थिए छन्? कसैले भन्नुहुन्छ चेली राम्रो काम गर्नुभयो, खाइदिउँ एक कप भनेर खाइदिनुहुन्छ धेरै जस्तोले. अब कतिपयले यति राम्रो मान्छे भएर के चिया बेच्नु भएको, के दोकान खोल्नु नि भन्नु. अब दोकान खोल्ने कति हुने त सोच छ नि, अब हुनु पऱ्यो नि लगानी गर्ने. है, लगानी गर्ने छैन, त्यही भएर म चिया बेच्नु थालेको. माइक नलिनु न, काम भनेको सानो ठुलो हुँदैन भन्छु म त्यसरी. हाँस दिन्छु, त्यस्तो गर्नुहुन्न, माइन्ड गर्नुहुन्न. यति राम्री भएर चाहिँ किन चिया बेच्नु भएको छ भन्नु. तपाईँले सुरुमा पहिलो दिन आउँदा चाहिँ केही धक थियो मनमा, होइन, ओहो भन्ने, तर जब सुरुवात गर्नुभयो त्यस पछाडि तपाईँलाई कुनै त्यस्तो मैले किन यस्तो गरेँ होला भन्ने खालको त्यो खालको हुन्छ नि अलिकति भावना कहिले आएको छैन? हौसला बढ्यो, मैले त थर्मस थपेको अझ, है, तिनवटामा बेच्थेँ, फेरि अर्को पनि थपेँ, अर्को नि 5-6 ल्याउँथेँ, सबै जान्थ्यो. मलाई त पैसा गर्ने बानी भएर त्यो दुखेको घाउ पनि, अपरेसन भएको घाउ पनि मलाई त है कस्तो फिल भएको हुँदो रहेछ. नेपालमै गर्दा नेपाली चेलीमाती दिदी बहिनीहरू विदेशमा गएर कति दुःख गर्नुहुन्छ है. हाम्रो नेपालमा उहाँ गरे जति दुःख गर्यो भने विदेशको भन्दा धेर हुन्छ. आफ्नो ठाउँमा परिवारसँग सँगै बस्नु पाइने, आफ्नो दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले कति माया गर्नुहुन्छ है आफ्नो देशमा. विदेशको जति नै दुःख गर्नुहोस् त्योभन्दा धेर पैसा हुँदो रहेछ हाम्रो रहेछ नि नेपालमा. हुँदो रहेछ है, भगटा बस्थ्यौँ, खान्थ्यौँ, बुढोबा कमै खायो बस्यो है. तर केही नगरी बेरोजगारी भएर नबस्नुहोस् दिदीबहिनीहरू पनि, यसरी सानो पेसालाई गर्दै गर्दै लानुहोस्. यसैले हामीलाई काम सानैबाट सुरुवात गर्ने, तर त्यसलाई सानो मन चाहिँ गर्नु भएन, होइन. पेसा बिजनेस हो, कहिले धेरै पनि हुन्छ, कहिले थोरै पनि हुन्छ. ह्याप्पी हुनुपर्छ, एकैचोटि धेरै खोजेर पनि भएन, होइन. जति हुन्छ त्यसमै रमाउन सिक्नुपर्छ मान्छेलाई, हुन्छ पुग्छ भगवान्ले. दिनमा तपाईँ कतिको बिक्री गरिराख्नु भएको छ अहिले? दिनमा मेरो पहिला भयो 4,000, 5,000, 6,000 भयो है. अब मेरो यो सभागृह हलमा चुनावको भोट गर्ने उहाँहरूलाई धेरै खुवाएँ चिया मैले, राति 1 रातिसम्म बसेर 9,000, 10,000 पनि बच्यो कि बिक्री बस्यो. 3 जान्थेँ दिउँसो, 4-5 अब त्यस्तै 9, 10, 11, 12, 1 बस्थेँ राति है, सक्थेँ फेरि लान्थेँ, सक्थेँ फेरि लान्थेँ. 10,000 कमाएँ मैले त्यतिखेर. हजुर, अहिले चाहिँ 4-5,000 भइरहेको छ. अहिले 5,000, 4,000 हुन्छ मजा दिनमा बचिराखेको छ त्यति. 4-9 अनि फेरि घर जान्छु खाना खायो, अनि बेलुकी फेरि 3-7 बस्छु. 5,000, 6,000 कहीँ जाँदैन. त्यो चाहिँ चोखो बच्छ है? होइन, त्यो लगानी गरेर चाहिँ अब 2,000-1,500 बच्छ, लगानी पनि गर्नुपर्छ. 1,000-1,500 चाहिँ कहीँ जाँदैन, बचत भइ नै रहेछ. हजुर, भनेपछि तपाईँको यो जुन काम गरिराख्नु भएको छ यसले एउटा मेसेज, काम सानो तिनो भन्ने हुँदैन, र यहीँ गर्न चाह्यो भने हामी राम्रोसँगले गर्न सक्छौँ, कमाउन सक्छौँ भन्ने हो नि, होइन त? र तपाईँ जस्तै अरू पनि दिदीबहिनीहरू बिहानै आएर गरिराख्नु भएको छ, होइन?
बिहानै आएर अरू त देखेको छैन मैले. यहाँ पकाएर बस्नुहुन्छ पिपलको फेदमा पाटीमा होइन, तर म चाहिँ घरमै बनाउँछु अनि थर्मसमा लगाउँछु, लगाएर अनि ल्याउँछु, हातमा दुइटामा झुन्डाउँछु, एउटा झोलामा अन्डाहरू, चोर भोलाहरू, बिस्कुटहरू लिन्छु, दुइटा हातमा थर्मस लिन्छु. अनि चिया खानुहोस् चिया खानुहोस् दाजुभाइहरू दिदी बहिनीहरू खानुहोस् न ल भनिदिन्छु. हुन्छ भन्नुहुन्छ, खाँदिनँ चाहिँ कसले भन्नु खानुहुन्छ, कसैले माया गर्नुहुन्छ लिनुहोस् भनेर पैसा पनि दिनुहुन्छ, 100-200 दिइरहनुहुन्छ, माया गर्नुहुन्छ. परिवारले श्रीमानले केही भन्नुभएको छ तपाईँलाई अथवा के भन्नुहुन्छ? यस्तो भन्नुहुन्थ्यो, म बिरामी भएको थिएँ, अब यस्तो बिरामी छौ एक वर्षसम्म आराम गर न नजाऊ भन्दै हुनुहुन्थ्यो. मलाई चाहिँ धेरै मनमा खटपट पनि भयो, घरमा बस्दा बस्दा एक त पैसा पनि छैन, बुढोले मात्रै गाह्रो हुन्छ भाडा तिर्नु, नानी पढाउनु गाह्रो हुन्छ नि त एउटाको कमाइले, अनि केही गर्छु अलिअलि अलिअलि गर्छु भन्दा भन्दै बानी भयो. अब त त्यस्तो गर्नुहुन्न, उहाँले पनि गर भन्नुहुन्छ, खुसी नै हुनुहुन्छ एकदम. ल तपाईँसँग आज धेरै पछाडि कुरा गर्ने मौका जुर्यो. तपाईँले जे गरिराख्नु भएको छ, तपाईँले यही हामी केही गर्न सक्छौँ, गरिखान यहीँ पनि सक्छौँ भन्ने मेसेज दिइराख्नु भएको छ, तपाईँलाई बधाई पनि र अझै राम्रोसँग तपाईँको व्यापार फर्स्ट आओस् होइन, अझै यसलाई बढाउँदै लानु होला, म शुभकामना पनि दिन्छु. दाइ कस्तो लाग्छ उहाँ यसरी झन् प्रोत्साहन दिनुपर्छ हामी हजुर, एउटा जस्तो एउटा महिला जस्तो भएर हजुर सधैँ सबै अब मन चाहिँ महिलाहरू चाहिँ सबै पछाडिको पछाडिको भन्दा आफै भन्दा, तर यसरी उहाँले जुन एउटा गरिरहेको छ हजुर यसलाई अझै हामीले पनि प्रोत्साहन दिनुपर्छ. उहाँलाई के के गर्नु सक्छौँ हामी एउटा हजुर नैतिक सहयोगदेखिको लिएर के कुरा गरेर हामीले उहाँलाई सहयोग गर्नुपर्छ त्यो एकदम एकदम. र यहाँ कार्यक्रम हुँदा जहिले तपाईँहरू चिया कफीहरू होइन लिइदिनुहुन्छ उहाँको, अब यसो हामीले नै गर्ने हो क्या, यसरी उहाँलाई प्रोत्साहन दिनु पऱ्यो नि. अब एउटा छोरी मान्छे एउटा चेली होइन ज्येष्ठ भयो भने यसरी गरेर खाएको छ होइन हजुर, यो एकदम राम्रो कुरो हो हजुर, र अरूलाई पनि यसरी नै गरेर खानुपर्छ क्या हजुर त्यो हो. हुन्छ उहाँ हुनुहुन्छ हस्तबहादुर लिम्बू स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ उहाँ, र हस्तदाईले भन्नुभयो जस्तै सबैले उहाँ जस्तो यहीँ केही गर्छु र गरिखान्छु भन्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, नैतिक रूपमा भौतिक रूपमा जे जे कसरी हुन्छ हामीले साथ सहयोग गर्नुहुन्छ, प्रोत्साहन दिनुपर्छ भनेर उहाँले भन्नुभयो. वास्तवमै तपाईँ हामीले उहाँहरू जस्तो परिश्रमी मेहनती हातहरूलाई साथ सहयोग गर्नुपर्छ र त्यही उद्देश्यले नै हो मैले उहाँसँग पनि केही कुराकानी गर्न खोजेको दर्शक.